आज मिति 2082 कार्तिक 12 गते बिहान 7:43 जाँदा लुक्लाबाट सोलुको लोबुचे एभरेस्ट क्षेत्र जाँदै गरेको अल्टिट्युड एयरको 9 नाम्स हेलिकप्टर दुर्घटना भएको छ। हेलिकप्टरमा अन्य यात्रुहरू नभएको र रयटक लिन गएको तथा हेलिप्याडमा अवतरण गर्ने क्रममा चिप्लिएर दुर्घटना भएको हो। खराब मौसम र हिमपातको कारण पाइलटले नियन्त्रण गुमाएको हुन सक्ने अनुमान गरिएको छ। क्याप्टेन विवेक खड्काको अवस्था सामान्य, थप उपचारका लागि काठमाडौँ ल्याइदै गरेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। Today, Kartik 12, 2082 at 7:43 am, an altitude Air 9 AMS helicopter en route from Lukla to Lobuche, Everest region in Sulu has crashed. There were no other passengers on board the helicopter, and it skidded while landing on the helipad. It is estimated that the pilot may have lost control due to bad weather and snowfall. Captain Vivek is in stable condition and is being brought to Kathmandu for further treatment, the Civil Aviation Authority of Nepal has said. Oh man! Shit! accident भयो? ओहो! छिजो जानु पर्ने त्यहाँ? Shit! altitude भयो। ओहो!